निकी बेबी रक्षाबंधन आउँदै रहेछ नि। अनि के गर्नु त? हजुरलाई के गिफ्ट दिउँ? रक्षाबंधन अनि गिफ्ट दिन्छ र? अनि कहिले दिन्छ त? भ्यालेन्टाइन डे के को लागि? ए भ्यालेन्टाइन डे कहिले हो र? आधे छ 6-7 महिना। ए भनेपछि 6-7 महिना मात्र हजुरलाई गिफ्ट दिन पाउने भए त? गिफ्ट दिनको लागि पनि भ्यालेन्टाइन डे नै किन्नु पर्छ र? अनि के गर्नु त? गोजीमा सुक्को छ हैन? बुढो छ भने 2-4 हजार दिन न। 2-4 हजार भएको भए म तिमीसँग बसिरहेको थिएँ। अनि के गर्नुहुन्छ त? 2-4 जना केटी पट्याएर घुम्नु जान्थ्यो नि। अनि म चाहिँ? तिमी त फ्रीको माल हो नि त। वाउ, म त फ्रीको माल हो, थ्याङ्क यू। तर सोल्टी, फ्रीको माल त पखाला पो चल्छ त। अनि के त, तिम्रोमा आएर हगिदिएको छु? यो त अन्डा कुमारीको सोल्टी होइन भने? ए अघि केटीसँग सल्किरहेको छ, पक्क म अन्डा कुमारीलाई गएर आगो सल्काइदिन्छु। कुमारी, अन्डा कुमारीलाई देखेनौ? बुर्को फेरतिर देखिरहेको थिएँ। ए हो र, छिटो गरेर बचाउनु पर्छ भरे बाँदरहरू पट्याएर चोरे लग्यो भने मेरो मुटुको टुक्रा जिग्री साथीलाई। ए ल ल दा, छिटो तेरो मुटुको टुक्रालाई बचाउने फेरि भने लगिदिला। ल ल, मेरो मुटु के गर्न खोजेको तिमीले? यस्तो खाउखाउ लौलौ लाग्दो मेरोमा। हे बन्दा, नगर्न, म यहाँ पुल चढ्ने ट्राई गर्दैछु। पुल चढ्ने चाहिँ के पाउँछौ तिमीले? त्यत्रो रुख चढ्दा पनि एउटा बाँदर पनि पट्दैन, त्यही भएर पुल चढ्ने ट्राई गरेको। एउटा सोल्टी पट्टिन्छ कि भनेर कति ट्राई गर्दा पनि पट्टिँदैन। ए मोरी, तिम्रो सोल्टीले त अर्कै केटीलाई पट्याएको छ नि, त्यही भएर पो तिमीदेखि टाढा टाढा भाग्दैछु त। हे, को रहेछ त्यो केटी? मभन्दा राम्रै आयो कि क्या हो? अन्तर्राष्ट्रिय मिस आयो कि क्या हो? म पनि अस्ति मिस नेपाल भेट्नु पर्ने रहेछ। त्यही त, तिमीले पनि अस्ति मिस नेपाल भेटेको भए यतिखेर केटाहरू कति पछि लाग्थे कुकुर जस्तै भुक्दै। त्यही कुकुर जस्तै पछि लाग्छ भनेर त नभिडेको नि। कुकुर जस्तै होइन क्या, सोल्टीहरू पछि लाग्थ्यो भनेको। ए हो त है, साँच्चै पछि लाग्थ्यो होला, अहिले पनि भिडौँ कि क्या हो? एउटा क्याट्रो भन्ने भयो भयो, अस्तिकै तेरो क्याट्रो गर्दाखेरि पादेको अझैसम्म मेरो टाउको दुखिरहेको छ। अनि मैले त अब गोली पठाइदिएको थिएँ त, थाहैन हौ? गोली मुसा मार्ने गोली पठाइदिएर हुन्छ? बिराम भएर म हस्पिटलमा झन् पुग्दैन। ले, मुसा मार्ने दबाई पो थियो? त्यही त, अस्ति त हाम्रो घरमा मुसाहरू कुद्दै थियो, त्यो औषधि बुवाले ल्याएर देखि त त्यो मुसाहरू कुद्नै छोड्यो। अनि म त खानै भएन नि त त्यो भनेर। अबदेखि त्यस्तो गोलीहरू चाहिँ नपठाऊ है, त्यो गोलीले म झन्डै स्वर्ग होइन। हो स्वर्ग, स्वर्ग त जानुपर्छ त यार, कति राम्रो राम्रो केटाहरू पाइन्छ। तिमी आफै जाऊ है स्वर्ग, मलाई त यहीँ स्वर्गै छ। राम्री केटीहरूलाई पो यहाँ पनि स्वर्ग, हामी जस्तो नराम्रीलाई त नर्क जस्तै छ नि हौ, एउटा केटाले पट्याउँदैन। तिमी पनि राम्रै छौ त। ला, एउटा कुरा त भन्नै बिर्सेछु। के कुरा? मुटु डरो बनाएर बसै डरै छ त, डरै डरै त। तिम्रो सोल्टी सोल्टी त अर्कै केटीसँग लागेछ तिनीहरूको त ढाड मस्किन्छ। ए सोल्टी, हाम्रो पनि टिकटक बनाऊँ न, यस्तरी घुमेर बा भाइरल पो भइहाल्छ कि, भाइरल भयो भने त भिडियो खेल्न छ अरे नि त। टिकटक बनाउनुको लागि फोन राम्रो हुनु भएन? यसो किट्ने बेचेर एउटा आइफोन किन न त। म त कमजोरी छु, तिम्रै बेच्थ्यो त होला नि। ए सोल्टी, अस्ति पनि एउटा सोल्टीले आइफोन किन्ने भनेर एउटा किट्ने बेचिदिएको छ, एउटा मात्र छ, यो पनि बेच्यो भने त म मरिहाल्छु नि। दिनको भनेपछि काम रहेन रहेछ। के हो सोल्टी, नयाँ नयाँ सोल्टी डुलाउँदै हिँड्नुहुन्छ त? सोल्टी नि डुलाउने भनेकै उमेरमा हुने हो, के गर्नु, जतिजना डुलाए पनि एक दिन छोडेरै जाँदो रहेछ। हामी जस्तो यस्तो हस्तपुष्ट जवानी र हामीलाई हेर्नु छोडेर। सोल्टिनलाई नै हेर्नु नखोजेको त होइन नि, सुरुदेखि हेरेको नि।
तिमीले बालै दिनु भएन र त हेर्दा हेर्दा आँखाको गेडा झन्डै निस्केर गयो। यसरी सोल्टिनीहरू धेर नडुलाउनु है, रोग लाग्ला नि फेरि, त्यसरी आँखा तर नहेर्नु नि। त्यो सोल्टी पनि होइन, सोल्टिनी डुलाउँदा चाहिँ कसरी रोग लाग्छ त खोइ थाहा छैन, अहिलेसम्म मलाई त लागेको छैन। अन्त कुमारी ऊ त हेर त, तिम्रो सोल्टीले त अर्कै केटीलाई घुमाउँदैछ घुइँ घुइँ पारेर। पोख यिनीहरूलाई छुनु हुँदैन, छुनु हुँदैन चम्चा। के हो तिमीहरू दुईजना जहिले जहिले बटारेर हिँड्नुपर्छ? अस्ति पनि तिनजना दुईजना डेटमा देख्दै थिएँ, तिनैजना भागौँ भन्दा मलाई एक्लै छोडेर गयो। कमतम मुटु दुखेको छ, यो सब तिमीले गर्दा। के को पा हेर तेरो सोल्टीलाई भगाएर लगो। अरे यो त मेरै साथी जस्तो छ त। के को तेरै जिग्रो साथी हो? कस्तो खालको साथी रहेछ हौ, यस्तो युद्धमा पनि छोडेर गयो, त्यो पनि मेरो आफ्नै बोयफ्रेन्ड लगेर। म त मर्छु क्या हो, कस्तो रुनु मन लाग्यो। हाँसु बनाइदिन्छु साथी भनेको त यस्तो पो हुनुपर्छ त, रुँदा पनि साथ दिने। चिन्ता नगर तर, म अर्को पालि मिलेर तिनीहरूलाई कुट्नु पर्छ। नरु नरु साथी, पछि तेरो लागि तिम्रो लागि म छाला लुगा। सोल्टे सोल्टे म त छक्कै परे नि, उयो सानो सोल्टी त कसरी सोल्टिनीहरू डुलाएको हो? मैले सोल्टिनी घुमाउने भनेकै पैसामै हो। अनि तपाईँ त घुमाउनु हुँदैन त? अनि म बच्चा कहाँदेखि घुमाउँछु? तपाईँ त वृद्ध बालक नै हुनुहुन्छ। हो त, म त